जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। काश्यपान्मय संजातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषम्। वेदान्तद्वय तत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु। दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा विभूषणसुरम्य वराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचये पिचयत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि। तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिलहे अप्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुण गणौग महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायण का असीम अनुग्रह द्वारा हामी वेदांत को सारभूत ग्रन्थ अर्थपञ्चक को स्वाध्याय गर्दैछौँ, चिन्तन मनन गर्दैछौँ। यो ज्ञान आचार्यद्वारा प्राप्त परम्पराले प्राप्त भएको ज्ञान हो। त्यो परम्पराद्वारा आएको ज्ञान नै वास्तविक ज्ञान पनि हो, जसले मुक्ति दिन्छ, मोक्षको कारण बन्छ। त्यो ज्ञान परम्पराबाट प्राप्त भगवानबाट अविच्छिन्न रूपले यो चलेर आएको हाम्रो गुरु परम्परा, यो श्री वैष्णव सम्प्रदायको गुरु परम्परा यो अत्यन्तै विलक्षण छ। त्यसैले गुरु परम्पराको नित्य निरन्तर चिन्तन मनन गरिनुपर्छ। प्रत्येक श्री वैष्णव आचार्य परम्परालाई नित्य निरन्तर कण्ठमा राख्नुपर्छ, गलामा। द्वय मन्त्र जस्तै हो। जसरी द्वय मन्त्र नित्य निरन्तर जप्ने अनुमति प्राप्त छ हामी सबैलाई, त्यस्तै गुरु परम्पराको अनुसन्धान पनि नित्य निरन्तर गरिरहनुपर्छ, सम्झिरहनुपर्छ यो श्रृङ्खलालाई। किनभने आफू त्यो श्रृङ्खलामा बाँधिसकिसकेपछि त्यो श्रृङ्खलालाई सम्झिरहने, त्यो श्रृङ्खलाले नै पुर्याउने ठाउँमा पुर्याउँछ। आफू निश्चिन्त भएर बस्ने हो। बस प्रपन्नले त्यति ठुलो कुनै अनुष्ठान, त्यति ठुलो कुनै तप गर्ने आवश्यक छैन। जुन दिन प्रभुको चरणलाई रक्षकको रूपमा वर्ण गर्यो, जुन दिन आचार्यको चरणमा गएर आचार्यद्वारा भगवत शरणागतिलाई स्वीकार गर्यो, बस त्यो दिन नै उसले वास्तवमा सबै कार्यहरू पूरा गरिसकेको छ। जसलाई कृत्य भनेको छ शास्त्रले। कृत्य भनेको गरिसकेको काम, गर्नुपर्ने काम गरिसकेको। सारा यज्ञ पनि उहाँले गरिसक्नुभयो, तपस्या गरिसक्नुभयो, दान पनि गरिसक्नुभयो, सबै गरिसक्नुभयो। भगवानलाई आफ्नो भगवानको बनेर, भगवानलाई आफ्नो बनाएर, आचार्यका चरणलाई वर्ण गरेर समस्त सिद्धिलाई प्राप्त गर्ने त्यो बाटोमा लागिसक्नुभयो। सिद्धि भनेको मोक्षकै नाम, त्यो बाटोमा हिँड्नुभयो। यसको मतलब
कुनै पुण्य कार्य गर्नु पर्दैन भन्ने अर्थ होइन। यज्ञ आदि कार्य गर्नु पर्दैन, तर्पण सन्ध्या वन्दन आदि केही गर्नु पर्दैन भन्ने अर्थ होइन। त्यस्तो अर्थ लगाउनु हुँदैन। सबै गर्नुपर्छ। प्रपन्नले त अरू बढी गर्नुपर्छ। वैष्णवहरूले गर्नुपर्ने कार्य अरू बढी हुन्छ। नित्य नैमित्तिक कार्यहरू सबै गर्नुपर्छ, परन्तु कुनै काम्य इच्छाले होइन, भगवत कैङ्कर्यको बुद्धिले, भगवानको सेवाको बुद्धिले सबै कार्य गर्नुपर्छ। सबै पुण्य कर्म गर्नुपर्छ, परन्तु भाव कस्तो हुनुपर्छ भन्दा भावमा फरक पर्ने हो। यसको फल मलाई ऐश्वर्य मिलोस्, स्वर्गादि फल मिलोस् भन्ने भावले होइन। त्यो भाव संसारीले गर्नुहुन्छ। प्रपन्न वैष्णव मुमुक्षुले त सबै कर्म गर्नै पर्छ, परन्तु भगवानको सेवाको भावले यो मेरो भगवत कैङ्कर्य हो, सन्ध्यावन्दन गर्छु भगवत कैङ्कर्यको लागि, भगवानको मुखल्लासको लागि, भगवानको मुख कमल विकसित गर्नको लागि गर्छु। म तर्पण आदि गर्छु त्यसैको लागि, दान आदि गर्छु, यज्ञ आदि गर्छु, सबै भगवानको मुख कमल विकसित गर्नको लागि, भगवानको प्रसन्नताको लागि म गर्छु, भगवत प्रीतिको लागि म गर्छु। त्यो भावनाले गर्ने हो। र यो आचार्य परम्परा अत्यन्त विलक्षण छ। गुरु परम्परा, त्यो गुरु परम्परामा बाँधिसकेपछि जसरी ट्रेनको डिब्बा, ट्रेनमा रेलमा धेरै डब्बाहरू हुन्छन्, सबै डब्बामा इन्जिन हुन्न, इन्जिन हुँदैन सबै डिब्बामा। एउटा अगाडिको डब्बामा इन्जिन हुन्छ, त्यही इन्जिनले तान्ने हो, अगाडिको डब्बाले मात्रै तान्ने हो। अरू डब्बा कसरी अगाडि बढ्छन्, कसरी साथसाथमा जान्छन् भन्दा गन्तव्य स्थानमा त्यो अगाडिको इन्जिनको डब्बा जहाँ पुगेको छ ती पछाडिका सबै डिब्बाहरू त्यो स्थानमा पुग्छन्। कसरी पुग्छन् भन्दा त्यो डब्बासँग ती जोडिएका हुन्छन्, डब्बासँग ती अरू सबै डब्बाहरू जोडिएका हुन्छन्। यसरी नै यो गुरु परम्परामा जोडिसकेपछि, भगवानमा जोडिसकेपछि त्यो गुरु परम्पराले हामीलाई तानेर वैकुण्ठसम्म अवश्य पनि लिएर जान्छ। यसमा कुनै दुई मत छैन, कुनै सन्देह नै छैन, सन्देह गर्ने आवश्यकता पनि छँदै छैन। त्यस्तो यो विलक्षण यो हाम्रो गुरु परम्परा हो। यस्तो विलक्षण गुरु परम्परा सायद अन्यत्र नपाइएला, त्यो थाहा छैन। श्री सम्प्रदायमा भगवानदेखि अक्षुण्ण रूपले बगेर आएको, अटुट रूपले बगेर आएको त्यो गुरु परम्परा छ। यो नै अत्यन्तै बलियो पक्ष हो यो सम्प्रदायको। अरू ज्ञान त विलक्षण ज्ञान छँदैछ, अरू ज्ञान कति छ कति। श्री सम्प्रदायमा जो शास्त्रको सारांश, शास्त्रको पनि सारांशलाई बताउने ग्रन्थहरू यति छन्। ती ग्रन्थहरूलाई जीवनभरि एउटा व्यक्तिले अवलोकन गरेर साध्य हुँदैन। जीवनभर अवलोकन गरेर पनि उसले सक्दैन, एउटा व्यक्तिले कसैले पनि सक्नुहुन्न। त्यति धेरै विलक्षण ग्रन्थहरू छन्, विलक्षण ग्रन्थहरू, वेदान्तका ग्रन्थहरू, शास्त्रका ग्रन्थहरू, यस्तै गम्भीर विषयहरू जस्तो हामी अर्थपञ्चको चिन्तन गर्दैछौँ, यस्तै ग्रन्थहरू धेरै धेरै हामीसँग छन्। भगवानको कृपाले हामी एउटा ग्रन्थ, तिनीहरूमध्ये एउटा ग्रन्थ अर्थपञ्चकको हामी स्वाध्याय गर्दैछौँ, जो समस्त शास्त्रको सार हो र अति नै विलक्षण, अति नै महत्त्वपूर्ण यो ग्रन्थ हो अर्थपञ्चक। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी संदष्ट जीव जीवा तवे नमः, जीव जीवा तवे नमः। यो ग्रन्थलाई बनाउने लोकाचार्य स्वामीजीको यो स्तुति हो। लोकाचार्य स्वामीजी। हामी अन्तिम स्वरूप, विरोधी स्वरूपमा छौँ। चारवटा स्वरूप सकेर विरोधी स्वरूपको हामी चिन्तन गर्दैछौँ। त्यसमा पनि उपाय विरोधी, चौथो विरोधी, तेस्रो, तीनवटा विरोधी हामीले सकिसक्यौँ। स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी। आउनुहोस् अब हामी उपाय विरोधीको बारेमा केही श्रवण गरौँ, केही बोध गरौँ। उपाय विरोधी, भगवानलाई पाउने उपायको बारेमा हामीले चर्चा गरिसकेका छौँ। कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्य अभिमान, यी पाँचवटा उपाय हुन्छन् प्रभुलाई पाउने। प्रपत्ति र आचार्य अभिमान
सर्वश्रेष्ठ उपाय हुन्। अरू 3टा उपाय त्यति साध्य छैनन्। कर्म, ज्ञान, भक्ति त्यति साध्य छैनन्। द्वापर युगमा अर्जुनलाई नै साध्य भएनन् यी 3टा उपायहरू। असाध्य ठानेर भगवान समक्ष हात उठाउनुभयो अर्जुनले, अनि मात्रै भगवानले सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर यो अन्तिम उपाय शरणागति र आचार्याभिमान, प्रपत्ति र आचार्याभिमान बताइबक्स्यो भगवानले। त्यो द्वापर युगमै अर्जुन जस्तो मेधावी, अर्जुन जस्तो पुरुषको लागि पनि साध्य भएन भने यो कलियुगमा हामी जस्ता अत्यन्त अल्पज्ञ, अल्पशक्ति पुरुषहरूको लागि यो साध्य हुने सवालै भएन। यी 3टा उपायहरू। त्यसैले प्रपत्ति र आचार्याभिमान यिनीहरू नै श्रेष्ठ उपाय हुन् भगवानलाई पाउने। अब हेर्नु, उपाय भनेको मार्ग, प्रभुलाई पाउने मार्ग, प्रभुलाई पाउने साधन। त्यो साधनमा विरोधी के हो त? साधनका विरोधी स्वरूप के हुन्? साधन भगवानलाई प्राप्त हुन नदिने उपायहरू के हुन्? त्यस्ता उपायमा विघ्न आउने त्यस्ता स्वरूपहरू के हुन्? त्यसको बारेमा हामी चर्चा गरौँ। आउनुहोस्, यहाँ आज्ञा गर्नुहुन्छ, यहाँ बताउनुहुन्छ लोकाचार्य स्वामीजी, उपाय विरोधी नाम। हामी 39औं चौडिकामा छौँ, सूत्रको रूपमा लेख्नु भएको छ 39औं चौडिका। उपाय विरोधी नाम उपायन्तरेषु वैलक्षण्य प्रतिपत्तिः उपाय लाघव मुपेय गौरवम विरोधी बाहुल्यञ्च। यहाँ पनि 3टा कुरा बताउनु भयो, 3टा कुरा बताउनु भयो। उपाय विरोधीमा के हुन्छ त? उपाय विरोधीहरूलाई पनि 3टा भागमा बाँडेर हेर्नुभयो ज्ञानी आचार्यले। पहिलो, उपायन्तरेषु वैलक्षण्य प्रतिपत्ति। उपायन्तरेषु, उपायदेखि अन्तर भन्ने, उपायदेखि अन्तर भन्ने। सर्वश्रेष्ठ उपाय प्रपत्ति र आचार्याभिमान भनेर हामीले श्रवण गरिसक्यौँ, बोध गरिसक्यौँ। वास्तवमा उपाय प्रपत्ति भनेको भगवान नै हुनुहुन्छ, शरणागति भनेको उपाय भगवान नै हुनुहुन्छ। शरणागतिमा उपाय भगवान हुनुहुन्छ। यसै आचार्याभिमानमा पनि भगवान नै उपाय। गुरुको हृदयमा अन्तर्यामी रूपले भगवान विशेष रूपले विराजमान हुनुहुन्छ र उहाँ नै उपाय बन्ने हो। गुरुद्वारा भगवान नै उपाय बन्ने हो। त्यसैले अन्ततगत उपाय त केवल भगवान नै हुनुहुन्छ। भगवत प्राप्तिको साधन भनेको के हो त भन्दा भगवान नै हो। ब्रह्म प्राप्तिको उपाय ब्रह्म नै हो, अरू होइन। ब्रह्म नै हो। हेर्नु, एउटा दृष्टान्त दिनुहुन्छ ज्ञानी आचार्यहरूले। केही पर रहेको गाईलाई बोलाउनु पर्यो भने के गर्नुपर्छ? पर छ, त्यो गाई अलि टाढा छ, उसलाई आफूतिर बोलाउनु छ भने उसलाई के गर्नुपर्छ? सबभन्दा सरल उपाय के हो भन्दा हरियो घाँस देखाउनुपर्छ। हरियो घाँस देखायो भने त्यो गाई तुरुन्तै आउँछ, त्यो घाँस समक्ष आउँछ। किनभने गाईलाई सबैभन्दा प्रिय भोजन भनेको हरियो घाँस नै हो। हरियो घाँस, त्यो घाँस देखेर तुरुन्तै त्यो गाई आउँछ त्यहाँ, त्यो व्यक्तिसम्म जसले घाँस देखायो त्यहाँसम्म आउँछ त्यो गाई। अच्छा, अब हेर्नुहोस् त, त्यो गाईलाई बोलाउने साधन के भयो? गाईलाई, पर रहेको गाईलाई आफूसम्म बोलाउने साधन के भयो? घाँस भयो। अब त्यो गाई त्यहाँ आउँछ, त्यो आइसकेपछि त्यो गाईले के पाउँछ? के पाउँछ? त्यो गाईले घाँसै पाउँछ, आएर घाँस खान पाउँछ। बस यही हो। बोलाउने साधन पनि घाँस, आएर त्यो गाईले पाउने फल पनि घाँस हो। त्यस्तै भगवत प्राप्तिको साधन पनि भगवान, अनि त्यो भगवान रूपी साधनद्वारा पाइने फल पनि भगवान। आहा, भगवान नै उपेय, भगवान नै उपाय, भगवान नै उपेय। सिया राम ही उपाय, सिया राम ही उपेय। भगवान नै उपाय हुनुहुन्छ, भगवान। यस्तो बुद्धि हुनुपर्छ, अनि मात्रै उपायको स्वरूपानुरूप हुन्छ है। भगवान नै उपाय हो, यो उपाय स्वरूप अनुरूप भयो। परन्तु त्यस्तो नठानेर भगवानदेखि अतिरिक्त अरू साधनहरूमा उपाय बुद्धि राख्ने, उपायन्तर।
प्रपत्ति शरणागतिलाई नमानेर अरू कर्म ज्ञान भक्ति आदिलाई अथवा अरू कुनै साधन जप तप आदिलाई दान आदिलाई भगवत प्राप्तिको साधन मान्नु यो पहिलो उपाय स्वरूप विरोधी हो है। उपाय स्वरूप विरोधी, उपाय विरोधी हो। अच्छा, एउटा भयो। अर्को बताउनुहुन्छ ती अरूमा भने अरू साधनमा विलक्षणता देख्नु, अरू साधन श्रेष्ठ हुन्, भगवानलाई छोडेर अरू साधन कर्म ज्ञान भक्ति जप दान यज्ञ आदि यिनीहरू नै विलक्षण हुन्, यिनीहरू नै प्रधान साधन भनेर ती साधनहरूमा वैलक्षणता देख्नु, विलक्षणता देख्नु के हो? उपाय विरोधी हो। अब अर्को, यो पहिलो विरोधी भयो, उपाय विरोधीको पहिलो स्वरूप भयो। अब अर्को, उपाय लाघव मुपेय गौरवम। ओहो, उपेय गौ, यहाँ हेर्नु, उपाय लाघव भनेको यो शरणागतिलाई अत्यन्त लघु ठान्नु, सानो ठान्नु, अति नै लघु मान्नु। कर्म ज्ञान भक्ति नै महान हुन्, ठुला हुन्, शरणागति त केही पनि होइन, सानो हो भने ठान्नु। यति सानो उपायले प्रभुलाई पाइन्छ कतै? त्यस्तो बुद्धि राख्नु। त्यही बताउनुहुन्छ उपेय गौरवम। उपेय भनेको भगवान, मोक्ष, मोक्ष चाहिँ गौरव, अत्यन्तै ठुलो वस्तु ठान्नु। मोक्ष जस्तो त्यस्तो विलक्षण, त्यस्तो अत्यन्तै प्राप्तै हुन नसक्ने, पाउनै नसकिने हो पनि नि त। हजारौँ युग बिताउनुहुन्थ्यो ऋषि मुनिहरूले तपस्या गरेर, बिरलै कसैको मोक्ष हुन्थ्यो। कई युग बिताउनुहुन्थ्यो, कई जन्म बिताउनुहुन्थ्यो तपस्या गर्दा गर्दै। त्यस्तो कठिन हो यो अर्चिरादि मार्गमा प्रवेश गर्नु भनेको। अर्चिरादि मार्गबाट अर्चिरादि मार्गमा प्रवेश गरेर भगवत धाम जानु भनेको त्यति गोप्य र त्यति कठिन हो। त्यस्तो कठिन कार्य एउटा सानो शरणागतिले कतै हुन्छ? उपाय लाघवम। प्रपत्ति जस्तो अत्यन्त सानो, केही गर्नै पर्दैन, त्यहाँ ढुक्क परेर बस्ने भनेको छ, केही गर्नै पर्दैन, कुनै साधना गर्नै पर्दैन, साधक बन्नै पर्दैन, कसरी प्राप्त हुन्छ? यस्तो ठान्नु हैन। मोक्ष रूपी महान फललाई यो शरणागति रूपी सानो उपायले मिल्न सक्दैन, सम्भव छैन भन्ने ठान्नु, यो उपाय विरोधी, दोस्रो विरोधी। अब उपाय विरोधीको अर्को तेस्रो अन्तिम बताउनुहुन्छ विरोधी बाहुल्यञ्च। विरोधी बाहुल्य, पापहरू कति छन् कति। विरोधी भनेको पाप त हो नि। भगवत प्राप्ति हुन नदिने भनेको पापै हो, पापले हुन दिँदैन। पुण्य पनि हो, पुण्य र पाप दुइटै हुन्। पुण्य पाप दुवैले नै मोक्ष हुन दिँदैन। पुण्यको फल सुख भोग्नलाई फेरि जन्मिनुपर्छ, स्वर्गतिर जानुपर्छ, अनि पापको फल भोग्नलाई फेरि सुँगुर कुकुर आदि नरकमा जन्मिनुपर्छ, नरकतिर जानुपर्छ। दुइटै बन्धन, दुइटै मोक्षको बाधक। फेरि यस्तो अर्थ लगाउनु हुँदैन कि त्यसो भने त पुण्य पनि गर्न नहुने रहेछ। त्यस्तो अर्थ लगाउनु हुँदैन। पुण्य गर्नुपर्छ, खुब पुण्य गर्नुपर्छ। परन्तु सुरुमै मैले भनिहालेँ हजुरहरूलाई, कस्तो बुद्धिले गर्ने पुण्य भन्दा भगवत प्रीतिको लागि, भगवानको प्रसन्नताको लागि गर्ने, बस। पापहरू कति छन् कति, भगवत प्राप्ति हुन नदिने विरोधीहरू कति छन् कति, अनादिकालदेखि कमाएको त्यो कर्म छ। अनि कसरी सम्भव हुन्छ भन्ने ठान्ने, मोक्ष हुनै सक्दैन भन्ने ठान्ने, प्रपत्तिले मोक्ष हुनै सक्दैन भन्ने ठान्नु, यो के हो? उपाय विरोधी हो। यो उपाय विरोधी हो। अब अर्को हेर्नु, अन्तिम पाँचौं विरोधी स्वरूप। विरोधी स्वरूपको पनि अन्तिम, हामी अन्तिम स्वरूपमै छौँ। विरोधी स्वरूप, त्यसको पनि अन्तिम प्राप्ति विरोधी। अब प्राप्ति विरोधी, प्राप्ति भनेको मोक्षकै नाम हो, पाइने, पाउनु पर्ने वस्तु, भगवान, फल, प्राप्ति विरोधी। अब भगवानलाई अथवा मोक्षलाई प्राप्त हुन नदिने, मोक्ष प्राप्ति हुन नदिने, भगवत प्राप्ति हुन नदिने के चिज छन् त? प्राप्ति विरोधी। त्यसको लेख्नुहुन्छ प्रारब्ध शरीर सम्बन्धो नुताप शून्य गुरु स्थिर।
भगवतपचार भगवतपचार भागवतापचार शय्यापचार प्रवृत्तय सर्वे विरोधिन इत्युच्यन्ते। यति लेख्नुभयो 39औं यो 40औं चौडिकामा। अब प्राप्ति विरोधी यहाँ केही कुरा बताउनुहुन्छ। के हुन् त प्राप्ति विरोधी? भगवानलाई पाउन नदिने, भगवत प्राप्ति हुन नदिने के हुन् त भन्दा पहिलो कुरो त प्रारब्ध शरीर सम्बन्ध। पहिलो त यो शरीर नै हो, यो शरीर नै विरोधी हो भगवानलाई भगवत प्राप्ति हुन नदिने, भगवानतिर जान नदिने यो शरीर नै हो। प्रारब्धले मिलेको यो शरीर हो। शरीर कर्मले मिल्छ, प्रारब्धले मिल्छ। प्रारब्ध भनेको एउटा शरीरले भोग्नुपर्ने कर्म। कर्म 3 थरीका हुन्छन्, सञ्चित, क्रियमाण र प्रारब्ध। यसको बारेमा हामी चर्चा कुनै समयमा गरौँला भनेकै छ। प्रारब्ध भनेको एउटा शरीरले भोग्नुपर्ने कर्म खटाइएको हुन्छ। जस्तो यो मेरो शरीर छ नि, यो मेरो शरीर आमाको गर्भमा प्रवेश गरेदेखि सुरु हुन्छ है। माताको गर्भमा प्रवेश गरेदेखि शरीर सुरु हुन्छ, त्यहाँदेखि प्रारब्ध कर्म भोग्न सुरु हुन्छ। आमाको गर्भमा प्रवेश गरेदेखि अन्तिम श्वाससम्म कति भोग्नुपर्छ त्यो शरीरले, त्यसको नाम प्रारब्ध हो। त्यति मात्रै छुट्याइएको हुन्छ प्रारब्ध। त्यो सञ्चित कर्मबाटै त्यहाँ छुट्याइएको हुन्छ, त्यति भोग्नुपर्ने हो। यो प्रारब्धले शरीर मिल्छ। त्यो शरीर सम्बन्ध नै, त्यो शरीर नै के हो त? पहिलो विरोधी हो, प्राप्ति विरोधी। पहिलो बाधक हो, भगवत प्राप्तिको बाधक हो। पहिलो बाधक शरीर, किनभने यो शरीर दोषै दोषको घर हो नि। सारा दोष यो शरीरमा छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी 6वटा शत्रु त यो शरीरमा बस्छन् नि। आत्मामा बस्ने होइन, शरीरमा बस्छन्। आत्माले त्यसको साक्षी भएर भोग्नुपर्ने हुन्छ। बस आत्माले भोग्नुपर्ने हुन्छ शरीरद्वारा। शरीरमा बस्ने हुन् सबै। मन पनि त शरीर अन्तर्गत नै पर्ने जड वस्तु हो नि। मनमा बसेका हुन्छन् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि। अनि शरीरमा विभिन्न व्याधिहरू हुन्छ, आदि व्याधि, शारीरिक रोग, मानसिक रोग शरीरमै बस्ने हुन् होइन। जन्म, मृत्यु, जरा, व्याधि शरीरकै धर्महरू हुन्, शरीरका दोषहरू हुन्। षड उर्मी भनेको 6वटा उर्मी, 6वटा छालहरू यो शरीरमा हुन्छन्। त्यसैले यो शरीर के हो? भगवत प्राप्तिको विरोधी हो पहिलो। त्यस पछाडि अनुताप शून्य गुरुस्थिर। फेरि गुरुस्थिर, फेरि पाप कस्तो गरेको छ भन्दा स्थिर पाप गरेको छ। केही गर्दा नमेटिने पाप गरेको छ। भोगेर मात्रै मेटिने पाप गरेको छ। कहिले भोगेर सक्ने, कहिले पनि सकिँदैन। अनन्त अनन्त कालसम्म भोगेर कर्म सकिँदैन। कोटि कल्प शतैरपि न क्षीयते पुण्य न भुक्ता क्षीयते कर्म। कोटि कल्प शतैरपि, नभोगिकन कर्म सकिँदैन। अनन्त अनन्त कालसम्म सकिँदैन, भोग्नै पर्छ। अनि भोगेर कहिले सकिनेवाला छैन। त्यस्तो गम्भीर स्थिति छ। कर्म कहिले भोगेर सकिँदैन होइन। त्यस्तो स्थिर पाप गरेको छ, अत्यन्तै गम्भीर स्थिर नमेटिने पाप गरेको छ। अनि अर्को के छ भन्दा अनुताप शून्य। त्यस्तो पाप गरेर फेरि पश्चाताप हुँदैन, पश्चाताप गर्दैन, प्रायश्चित्त गर्दैन। अर्को विरोधी, प्रायश्चित्त नगर्नु, पश्चाताप नगर्नु अर्को विरोधी हो, भगवत प्राप्तिको विरोधी। गरेको छ स्थिर पाप, अत्यन्तै गुरु पाप, क्या अति नै ठुलो, धेरै ठुलो पाप गरेको छ। अनि फेरि पश्चाताप छैन, बुझ्नु? अनि पश्चाताप छैन, प्रायश्चित्त छैन। प्रायश्चित्त गर्नुपर्छ भनेको छ शास्त्रले। कर्मको प्रायश्चित्त गर्नुपर्छ, किनभने शरीर मिलेकै छ। शरीर मिलेपछि कर्म बन्छ, कर्म गर्नै पर्छ। कर्म 2 प्रकारका बन्छन्। या त राम्रा काम बन्छन्, राम्रा कर्म बन्छन्, नराम्रा काम पनि बन्छन्। राम्रा पनि बन्छन्, नराम्रा पनि बन्छन्। राम्रा कर्म भनेको पुण्य हो, नराम्रा कर्म भनेको पाप हो। पाप र पुण्य शरीर मिलेपछि बन्छ। जतिसुकै गर्दिन भने पनि त्यो बन्छ। त्यसैले पापको प्रायश्चित्त गर्नुपर्छ भनेको छ शास्त्रले। अब प्रायश्चित्त भनेको के हो? कतिपल्ट गर्ने प्रायश्चित्त? एकपल्ट कर्म गर्यो,
एकपल्ट पाप बन्छ अनि फेरि प्रायश्चित्त, फेरि कर्म नगरी हुँदैन, फेरि प्रायश्चित्त, कतिपल्ट गर्ने प्रायश्चित्त। त्यसैले भगवानको जुन दिन बनिन्छ नि आचार्यद्वारा, त्यही दिन नै वास्तविक प्रायश्चित्त, शरणागति नै वास्तविक प्रायश्चित्त। एकपल्ट गरेपछि फेरि कहिल्यै पनि गर्नु नपर्ने प्रायश्चित्त हो। सकृन्मन कृष्ण पदारविन्दयोर निवेशितं तत् गुणरागियैरिह। हैन, एकपल्ट मात्रै भगवान कृष्णको चरणारविन्दमा मन लगाउने। एकपल्ट लगाउनु भनेको शरणागति हो। एकपल्ट शरणागति गर्नु, भगवत शरणागति गर्नु। त्यसैलाई भनेको त्यो भागवतमा सकृन्मन कृष्ण पदारविन्दय। हैन, अच्छा, यो वास्तविक प्रायश्चित्त हो। त्यो नगर्नु अनुताप शून्य भनेको छ। अनुताप भनेको प्रायश्चित्तदेखि शून्य बन्नु, यो अर्को प्राप्ति विरोधी। पश्चाताप नगर्नु अर्को प्राप्ति। त्यस्तै भगवत अपचार, भागवत अपचार, शय्यापचार, 3 प्रकारका अपराध बन्छन्। हेर्नु, जसलाई अपचार भन्ने नाम दिनुभएको छ ज्ञानीहरूले, शास्त्रकारहरूले। शास्त्रकै शब्द हो अपचार भन्ने। अपचार, पाप, अपराधको विशेष नाम हो अपचार। यी 3 प्रकारका अपचार हुन्छन्। वैष्णवबाट बन्ने अपचार है, वैष्णवबाट हुने अपराध। अब अरूबाट हुने अपराध त त्यो कति हो, कति छ, कति त्यो गणेर साध्य हुन्न। होइन, वैष्णवबाट बन्ने अपराध के हो त? प्रधान अपराध भनेको के हो? अथवा एक वैष्णवले, शरणागत भागवतले बस्नुपर्ने अपराध कुन हुन् त? प्रमुख अपराध कुन हुन् भन्दा 3टा अपराध छन् बस्नुपर्ने, विशेष रूपले बस्नुपर्ने। सबै अपराधबाट बस्नुपर्छ वैष्णवले। बलपूर्वक बस्ने प्रयास गर्नुपर्छ, प्रयत्नपूर्वक बस्ने प्रयास गर्नुपर्छ वैष्णवले। परन्तु 3टा अपराध, शास्त्रले बताएका 3टा अपराध अत्यन्तै गम्भीर अपराध हुन्। ती अपराधबाट बस्नुपर्छ। के? प्राय सबै नै अपराधमा पर्छन्, अरू अपराधहरू पनि। भगवत अपचार, भगवान प्रति बन्ने अपराध। भगवान प्रति बन्ने अपराध। भगवान प्रति बन्ने अपराध, भगवत अपचार। 32वटा अपराध बताइएको छ शास्त्रमा, बराह पुराण आदि ग्रन्थहरूमा। भगवत अपचारहरू त्यहाँ धेरै छन्। त्यो भगवत अपचार अन्तर्गत पर्दछ। अर्को भागवतापचार, भागवत अपचार। भागवत अपचार भनेको भगवानका भक्तप्रति बन्ने अपचार, अपराध। भगवानका भक्त वैष्णव प्रति बन्ने अपराध। हेर्नु, यी 3टा अपराध एकभन्दा अर्को गम्भीर हुन्छन्, एकभन्दा अर्को अत्यन्तै डरलाग्दा हुन्छन्। भगवत अपचार, भगवानले आफूप्रति हुने अपचार सहन गर्नुहुन्छ। भगवानले सहन गरिबक्सिन्छ। परम दयालु हुनुहुन्छ भगवान, सहन गरिबक्सिन्छ, क्षमा गरिबक्सिन्छ भगवान। क्षमाशील हुनुहुन्छ। क्षमा गुण भगवानको प्रधान गुण हो। परन्तु भागवत अपचार, भक्तप्रति बन्ने अपचार, वैष्णवप्रति बनेको अपराध भगवानले कुनै पनि किमतमा, सुन्नु है, कुनै पनि किमतमा क्षमा गरिबक्छन्। कुनै पनि किमतमा न, कुनै किमतै छैन। जतिसुकै किमत चुकाए पनि भगवानले त्यो माफ गरिबक्छन्। भागवत अपचार, वैष्णवप्रति बनेको अपराध, भगवानका भक्तप्रति बनेको अपराध साह्रै गम्भीर हो, साह्रै डरलाग्दो हो। रामानुज स्वामीजीले अन्तिममा यही भन्नुभयो, हे जाने बेलामा, हे श्री वैष्णव हो, मेरा सम्बन्धीहरूलाई मोक्षको कुनै चिन्ता नै छैन। मोक्ष त हातमा राखेको अमला जस्तै हो, हात हत्केलामा राखेको अमला जस्तै हो, आफ्नै हातमा छ मोक्ष। मेरा सम्बन्धीहरू, रामानुज स्वामीजीका सम्बन्धीका अन्तिम सम्बन्धी, भगवानले वचन दिनुभएको छ, मेरो सम्बन्धीलाई मोक्षको कुनै चिन्ता छैन। परन्तु त्यहाँ परन्तु जोड दिनुभयो अन्तिममा, भागवत अपचार भएन भने, यति भन्नुभयो जाने बेलामा। त्यसैले हे श्री वैष्णव हो,
हमेशा प्रायश्चित के अरे प्रयत्नपूर्वक भागवत अपचारबाट बच्नु, भागवतको अपराधबाट बच्नु अनि त्यस्ता भागवतको आराधना प्रयत्नपूर्वक गर्नु, यत्नपूर्वक गर्नु, यति भन्नु भन्थ्यो। त्यसैले भागवत अपचार भगवानलाई सह्य हुँदैन, कसै गरे पनि सह्य हुँदैन, माफ गरी बक्सिन्न। अब एउटा उपाय छ यहाँ, त्यसको प्रायश्चित त के हो त? भागवत अपचार भयो, त्यसको प्रायश्चित त के हो त्यसको प्रायश्चित भन्दा जुन भागवतसँग, जुन भागवत प्रति अपराध बन्यो, अपचार बन्यो, उहाँले माफ गरिदिनु भने फेरि भगवानको केही लाग्दैन, भगवानसँग कुनै लेनादेना छैन त्यसमा। बस त्यस्ता ती वैष्णव, ती भागवत प्रसन्न हुनुभयो भने, माफ गरिदिनु भयो भने बस सक्यो। सजिलोमा त्यति सजिलो छ हेर्नु। जसलाई अपराध गरियो वहीसँग जाने हो। एउटा वैष्णवको चित्त दुखाएर, एउटा वैष्णवको अपमान गरेर, तिरस्कार गरेर, अपराध गरेर भगवानसँग लाखौं प्रार्थना गर्दा त्यो माफ हुँदैन, भगवानले त्यो सुनिबक्छन् न। परन्तु तिनै वैष्णवले, तिनै भागवतले प्रसन्न भएर माफ गरिदिनु भने सक्यो, फेरि केही रहेन, त्यति इजी छ। भागवतापचार अनि अर्को असह्यापचार प्रवृत्तय सर्वे विरोधिन। अब अर्को अपराध छ असह्यापचार, तेस्रो अपचार, प्रधान अपराध मध्ये तेस्रो अपराध भागवत अपचार, भागवत अपचार। अब असह्यापचार, असह्यापचार भनेको आफूलाई उपकार गर्ने ज्ञानी आचार्यहरूप्रति बन्ने अपराध। भागवत अपचार भनेको सबै समग्र वैष्णवहरूको लागि भयो भने असह्य अपचार भनेको आफूलाई उपकार गर्ने, आफ्नो उद्धार गर्ने जो ज्ञानी आचार्यहरू हुनुहुन्छ नि, आफ्नै आचार्य अथवा अन्य आचार्यहरूप्रति बन्ने अपराध, आचार्यहरूप्रति बन्ने अपमान, तिरस्कार, यो असह्य अपचार, त्यो झन् भयङ्कर हुन्छ। असह्य अपचार, यी अपराध, यस्ता अपचारहरू पनि के हुन्? भगवत प्राप्तिका विरोधी हुन्, प्रधान विरोधी हुन्। यी तीनटा अपराध, भगवत अपराध, भागवत अपचार, भागवत अपचार, असह्य अपचार। त्यसमा पनि दुईटा अपचार, भागवत अपचार र असह्य अपचार, यी साह्रै नै खतरनाक हुन् भगवत प्राप्तिका लागि। यी अपचारबाट हमेशा बच्ने प्रयास गर्नुपर्छ। यिनीहरू नै विरोधिन इत्युच्यन्ते, यी विरोधिन भनेर यसरी यहाँ बताइन्छ भनेर भन्नुभयो। र यसरी हामीले पनि प्राप्ति विरोधीका, माने विरोधी स्वरूपका यी सबै पाँचैवटा विरोधी स्वरूपका साथमा आजको यो प्राप्ति विरोधी पनि हामीले श्रवण गऱ्यौँ भगवानको कृपाले। र हामीले जुन पाँचवटा विषय हुन् नि, यी पाँचवटा विषयहरू समापन गरिसक्यौँ, श्रवण गरिसक्यौँ। अब अरू पनि केही छन् श्रवण गर्नुपर्ने लायकका विषयहरू, हामी अघिल्लो सत्रमा, अघिल्लो सत्सङ्गमा हामी फेरि श्रवण गर्नेछौँ। हवस् त, जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।